यी कलाकार जो नेपालमा मात्र होइनन् भारतमा पनि उत्तिकै लोकप्रिय छन्। भनिन्छ कलाको कुनै सिमाना हुँदैन। नेपालमा केही यस्ता कलाकारहरूले जन्म लिएका थिए जुन कलाकारहरू नेपालमा मात्रै नभई भारतमा पनि उत्तिकै चर्चित छन्। उनीहरू भारत गएर दुःख गरेर कलाकारिता मार्फत नाम कमाएका छन्। भारतको चलचित्र उद्योग ठुलो भएका कारण पनि बिना क्षमता उन्नति गर्न सजिलो हुँदैन। उनीहरूले धेरै दुःख गरेर मात्रै आज त्यो स्थानमा पुग्न सफल भएका छन्। नमस्कार, फेस नेपालमा तपाईँहरूलाई स्वागत छ। आज हामी ती कलाकारहरूको चर्चा गर्दैछौँ जो नेपालमा मात्र नभई भारतमा समेत उत्तिकै चर्चित रहे। नेपालमै जन्मिएकी तर भारतमै हुर्किएकी मनिषा कोइरालाले बलिउडमा आफूलाई सफल नायिका साबित गरिन्। पढाइको सिलसिलामा भारत पुगेकी मनिषाले आफ्नो करियर मोडलिङबाट सुरु गरिन्। उनले सन् 1991 सौदागर फिल्मबाट बलिउडमा डेब्यू पनि गरिन्। अकेले हम, अकेले तुम, अग्निसाक्षी, मन, महबुबा लगायत फिल्ममा अभिनय पस्किन्। बलिउडमै जमेका बेला मनिषा नेपाली चलचित्रमा पनि उदाइन्। नेपाली फिल्म उद्योगमा भने उनले फेरि भेटौँला र धर्मा जस्ता फिल्ममा अभिनय गरेकी थिइन्। तर ती फिल्महरू खासै चल्न सकेनन्, चर्चा कमाउन सकेनन्। केही समय क्यान्सरले थला परेकी मनिषाले रोगलाई जित्दै एउटा मोटिभेसनल बुक समेत हालसालै निकालेकी छिन्। पछिल्लो समय अभिनेता सञ्जय दत्तको जीवनीमा आधारित फिल्म सन्जुमा पनि उनी देखिएकी थिइन्। उक्त फिल्ममा उनले छोटो भूमिका निभाएकी थिइन् सञ्जय दत्तकी आमाको। त्यसो त बलिउडसँग मनिषा मात्रै होइन, उनका भाइ सिद्धार्थ कोइराला पनि जोडिएका छन्। त्यस्तै बलिउडमा जमेका अर्का नेपाली कलाकार हुन् उदित नारायण झा, सुरिला स्वरका धनी झा। नेपाल अनि भारतको साङ्गीतिक क्षेत्रमा कहिलेको नाम बन्न पुगेका छन्। उनीलाई विश्वभरिबाट धेरै सुनिने गायकको सूचीमा पनि उनी सूचीकृत भइसकेका छन्। उदित नारायण झाले नेपालमा आफू स्थापित हुने लाग्दा उनी भारतमा गएर बलिउडमा सङ्घर्ष गरेका थिए। यता मनिषा भन्दा चाहिँ उनी एक दशक नै पुराना देखिन्छन् बलिउड यात्रामा। उनले बलिउडमा धेरै गीतहरू गाएका छन् र विश्वका धेरै भाषाहरूमा उनले आफ्नो सुमधुर आवाज मिसाउन भ्याएका छन्। उदितले सन् 1980 दशकमा बलिउड यात्रा सुरुवात गरे। उदितले डर फिल्मको जादु तेरी नजर खुसबू तेरा बदन बोलको गीतमा आवाज दिएपछि उनी बलिउडमा व्यस्त गायक बने। त्यस्तै नेपालबाट बलिउडमा चर्चाको शिखरमा पुग्न सफल अर्की एकजना कलाकार हुन् उषा पौडेल। उनले भारतमा धेरै टेलिसिरियलहरूमा काम गरेकी छिन्। चिन्टु चिङ्की और एक बडी सी लभ स्टोरी, अदालत, जय बजरङ्गबली, तुझसँग प्रीत लगाई सजना लगायत धेरै सिरियलहरूमा धेरै ठाउँहरूमा उनले आफ्नो अभिनय कलालाई देखाएकी छिन्। उनको भारतमा मात्रै नभई नेपालमा पनि उत्तिकै चर्चा छ। त्यस्तै नेपाली चलचित्रमा राते कैलाको नामले प्रसिद्धि कमाएका सुनिल थापाले आफ्नो अभिनयको छापले भारतीय चलचित्र उद्योगलाई पनि टेवा दिएका छन्। बलिउड नायिका तथा पूर्व मिस ओल्ड प्रियङ्का चोपडा अभिनीत मेरी कोमामा पनि उनले सशक्त अभिनय गरेका थिए, जसमा उनले प्रियङ्काको गुरुको रूपमा अभिनय गरेका थिए। सो फिल्मको टिजर सार्वजनिक भएसँगै कलिउडमा राते कैलाको चर्चा पनि ह्वात्तै चुलिएको थियो। तर सुनिलले बलिउडमा अभिनय गरेको फिल्म चाहिँ मेरिकोमा पहिलो होइन। त्यसभन्दा अघि पनि उनले एक दुजे के लिए, मानव हत्या, आज की आवाज, अलबेला जस्ता फिल्महरूमा अभिनय गरिसकेका थिए। नेपाली भाषा, हिन्दी भाषा र अन्य केही भाषामा समेत उनले आफ्नो अभिनयको जादु छोडिसकेका छन्। त्यस्तै अर्का कलाकार हुन् मुरलीधर। नेपालका चिर परिचित अभिनेता मुरलीधर नेपालमा मात्र नभई भारतमा पनि उत्तिकै चर्चित छन्। एक सच्चा कलाकारको रूपमा बयान हुने उनले नेपाली मात्र नभई भारतीय चलचित्रमा अभिनयका साथै गीत पनि गाएका छन्। बलिउडमा विभिन्न भूमिका निभाएका मुरलीधर नेपालको मात्र नभई
भारतको चलचित्र क्षेत्रमा समेत सम्माननीय पात्रको रूपमा रहेका छन्। नेपालमा एउटा परिचित गीत छ, उडायो सपना सबै होरीले, यो गीत उनैले गाएका हुन्। मुरलीधर पछिल्लो समय निखिल उप्रेतीसँग नेपाली फिल्म भैरवमा देखिएका थिए। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? केही नाम छुटेका हुन सक्छन् र छुटेका नाम कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला। हामी फेरि ती नामहरूलाई जोडेर नयाँ भिडियो बनाउने कोसिस गर्नेछौँ। कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला।